नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म केही नयाँ भिडियो लिएर आएको छु। मेरो हातमा सामान देखिरहनु भएको छ, यो सामानले के काम गर्छ, कसले बनाउनु भएको हो, यो सबै अपडेटहरू म तपाईँलाई दिने तयारीमा छु। आज म दाङको एउटा गाउँमा आएको छु र गाउँमा यो सामान निर्माण गर्ने, यो सामान लगायत विभिन्न सामान निर्माण गर्ने एकजना व्यक्तिको घरमा आएको छु। स्वागत छ हजुरलाई है त। सर्वप्रथम त म नाम तपाईँको सोधेँ है। दिपेन्द्र नेपाली। दिपेन्द्र नेपाली, यतातिर पनि फर्काइदिनुहोस् न, यहाँ भित्र धेरै पूर्जाहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यतातिर यसरी फर्काइदिनु, यसरी बनेको छ यो मल्टिपर्पज मेसिन है। ठिक छ, अनि यो सँगसँगै अरू के सामान बनाउनु भएको छ? अरू मैले धेरै बनाएको छु, भ्याकुम क्लिनर, त्यसपछि हात थापेपछि अटोमेटिक पानी आउने, अनि त्यसपछि रात पर्दाखेरि अटोमेटिक बत्ती बोल्ने, हावाबाट बिजुली पनि उत्पादन गरेको थिएँ, अनि त्यसपछि चोर आउँदा अथवा कोठामा कोही व्यक्ति गयो भने अटोमेटिक बत्ती बोल्ने सिस्टमहरू, रिमोट कन्ट्रोल धेरै बनाएको छु, जेसिबी बनाएको थिएँ पहिला। सबै निर्माण गर्नुभयो, सबैभन्दा पहिले अब हुन्छ नि यो बनाउनु पर्छ भन्ने कसैबाट ज्ञान लिनुभयो कि, अथवा यस्तै बनाउँदै गर्दा तपाईँलाई आयो कि, कसरी सिक्नुभयो यी सबै बनाउनको लागि? सबैभन्दा पहिला सुरुमा चाहिँ म चाहिँ त्यही सानोमा त्यही हेलिकप्टर बनाउने सोच आयो, त्यसपछि हेलिकप्टर बनाउन सुरु गरेँ म। त्यसपछि हेलिकप्टर बनाएँ पनि पहिला सुरुमा, उडाउन नसके पनि गुडाएँ, त्यसबाट हौसला पाएँ, अनि त्यसपछि अझ मलाई बनाउने इच्छा जाग्यो, त्यसप्रति इन्ट्रेस्ट लाग्यो, त्यसमा त्यसमा बनाउँदै गएँ, आज यहाँ यो स्थानमा आइसकेका छु त्यति मिहिनेत गरेर। पक्कै पनि तपाईँहरूले जस्तो यो सामान बनाउँदै गर्दा होइन, साथीहरूले हुन्छ नि सुझावहरू दिने गर्नुपर्छ है भनेर साथीहरू सामेल हुने, म पनि तेरो काममा चाहिँ हेल्प गर्छु, आर्थिकमा हुन्छ या अथवा मैले जानेका कुराहरू सामान लिएर, त्यस्तो गर्नुभयो कि भएन? त्यस्तो गर्ने चाहिँ एउटा हेमन्त नेपाली, अनि त्यसपछि प्रकाश नेपाली, दुइटाले मलाई क्लासमा हुने बेला साथ दिन्थे। हजुर, अनि जस्तो यो धेरै प्रमाणपत्रहरू पनि मैले देखेँ तपाईँको घरसम्म आइपुग्दा होइन, सामानहरू पनि एकदम राम्रो लाग्यो, र जुन धेरै ठाउँमा जानुभयो होला यस्तो तपाईँले बनाएका चिजहरू देखाउन होइन, उहाँहरूले चाहिँ के भन्नुभयो? तपाईँले प्रमाणपत्र हौसला स्वरूप त दिनुभयो सम्मान स्वरूप, उहाँहरूले अब पछिल्ला दिनहरूमा चाहिँ के कस्तो सुझाव दिनुभएको छ? यो जुन तपाईँले निर्माण गरेका सामानहरूले अब कुन कुन ठाउँमा प्रयोग हुन्छ त्यो सबै भन्नुभएको छ होला पक्कै पनि होइन? हजुर, जस्तो सबैभन्दा पहिला चाहिँ अब भाइ एकदम राम्रो छ, प्रगति गर्दै जाउँ, अब सरकारले केही गर्न सक्दैन, हामी जनता चाहिँ हाजिर छौँ तिमीलाई, तिम्रो प्रगति देखेर हामी खुसी छौँ भन्नुहुन्छ। पछिल्लो पटक तपाईँले अरू के अब के बनाउने सोचमा हुनुहुन्छ? म अझै बनाउने सोचमा छु नयाँ नयाँ कुराहरू, त्यति नै हो। पक्कै पनि उतातिर पानी त्यो जुन त्यसले के काम गर्छ, भित्र पानी ड्रमभित्र छ, यसो देखाइदिनुहोस् त है। यसले चाहिँ हात थापेपछि पानी आउने सिस्टम हो होइन, अटोमेटिक पानी आउँछ। यहाँनिर चाहिँ मैले यो मोटर बनाएको छु, यो पनि स्वयं आफै नै बनाएको हो, डिसी मोटर हो, यस्तो घरमै निर्माण गरेको हो। अनि यो चाहिँ यहाँ हात थापेपछि पानी आउँछ, यो अटोमेटिक, अहिले चाहिँ यहाँ त्यो सिस्टम छैन, म यसलाई देखाउन चाहन्थेँ तर अहिले लाइन नभएको कारणले देखाउन सकेको रहेको छैन। ठिक छ, लाइट आएपछि हेर्नु होला। अनि उतातिरको जुन छ नि त्यो पनि देखाइदिनुहोस् है। यो चाहिँ मैले चाहिँ सर्वप्रथम चाहिँ पहिला म एक फेरा रकेट बनाउने इच्छा आयो, त्यसपछि रकेट बारेमा एक दुई फेरा जान्न खोजेँ, त्यसपछि मैले स्याटेलाइट बनाउने कोसिस गरेँ, स्याटेलाइट बनाउन नसकेँ पनि यसरी नमुना कस्तो हुँदो रहेछ त भनेर विचार गर्न खोजेको, त्यस्तै खालको यसले चाहिँ अहिले चाहिँ मैले यसलाई कन्भर्ट गरेर चाहिँ रात परेपछि अटोमेटिक बत्ती बन्ने सिस्टम बनाएको छु यसले, रात त्यसैलाई कन्भर्ट गरेर फेरि अर्कोमा जडान गर्नुभयो है। ठिक छ, अन्य त धेरै सामानहरू छन् होइन, अब पछिल्लो समयमा जुन नयाँ चिज हुन्छ नि, नयाँ चिज अब दर्शकले हेर्दाखेरि पनि अथवा दिपेन्द्रले यस्तो यस्तो बनायो है भन्ने कुन छ अहिले पछिल्लो समयमा? अहिले चाहिँ हिँड्दाखेरि बत्ती उत्पादन गर्ने, रनिङ गर्दाखेरि त्यो पनि देखाइदिनुहोस् है दर्शकलाई यति बेला। पछिल्लो समयमा बनाएको यही नै हो तपाईँको है? यही नै हो, यसरी जति दौडी उति पावरले बोल्छ। अझै यसमा मैले सामान अझै थप्न सक्छु, यसमा अझै चाहिँ राम्रो बनाउन सक्छु यसलाई। यो चाहिँ के होला दिपेन्द्रजी? यो चाहिँ अटोमेटिक ट्याप हो, यसमा चाहिँ हात थाप्न साथ अटोमेटिक पानी आउँछ यो सिस्टमबाट चाहिँ। यो अहिले विद्युत छैन होइन, विद्युत भएपछि आउने हो। यसलाई फेरि ट्याङ्कीमा युज गर्न सकिन्छ, यसले चाहिँ ठुलो ठुलो, यो चाहिँ सामान्यको लागि चाहिँ मैले यो निर्माण गरेको छु। यो चाहिँ माथि ट्याङ्की हुन्छ, त्यो ट्याङ्कीबाट चाहिँ यहाँ पानी जडान गरिदिन्छौँ हामीले, र यो चाहिँ अल्टरनेटिभ करेन्ट एसीमा जडान गरेपछि यो चाहिँ काम गर्छ, यहाँनिर चाहिँ हात थापेपछि काम आउँछ, यस्तो सर्किट छ। हात थापेपछि अटोमेटिक पानी आइहाल्छ, यसको फाइदा चाहिँ एकदम धेरै राम्रो छ। यसले चाहिँ अब कुनै
अन गर्नु पर्दैन. जस्तै अब यसलाई खोल्नको लागि हामीले पहिला सुरुमा टुटी अन गर्छौँ र त्यसपछि साबुनले हात धुन्छौँ, साबुनले हात धुन्छौँ र साबुनले हात धुइसके पनि फेरि गएर त्यही टुटीले छुन्छौँ. फाइदा के हो त? केही भएन नि. फेरि फोहोर लागिहाल्यो, किटाणु गइहाल्यो हातमा. त्यही भावनाले यसमा टुटी अन गर्नु पनि पर्दैन र अफ गर्नु पनि पर्दैन. हात धोयो पानी आउँछ, हात धुनु छोडिदियो पानी पनि आउँदैन. एकदमै अरू अरू सामानहरू पनि जस्तो त्यहाँ रातो एउटा इन्डिकेटर बलिरहेको छ लाइट भनेर लेखेको छ, त्यो चाहिँ के होला? त्यो पनि यसो देखाइदिनुहोस् है त. धेरै सामानहरू छन् दिपेन्द्रजीसँग, धेरै निर्माण गर्नुभएको छ, अझै धेरै नयाँ केही चिजहरू त्यस्ता सामानहरू उत्पादन गर्ने सोचमा हुनुहुन्छ. यो चाहिँ के होला? यो चाहिँ क्ल्याप स्विच, तालीबार चाहिँ विद्युत अन अफ गर्ने र रिमोट कन्ट्रोलको बक्स हो. मैले चाहिँ यसमा अझै जडान गरेको छैन, सिर्फ बक्स मात्र गरेको छु. यसलाई चाहिँ रिमोट कन्ट्रोल चाहिँ मैले बनाएको छु, त्यो चाहिँ यहाँ छ. यसलाई चाहिँ त्यसमा जडान गर्ने हो, हजुरी हो, यो चाहिँ यसमा जडान गर्ने हो, रिमोट कन्ट्रोल हो, यसले अन अफ गर्ने सिस्टमको काम गर्छ. पक्कै पनि. अझ धेरै चिजहरू छन् यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ. उहाँ बस्ने ठाउँसम्म आइपुगेपछि रुममा धेरै कुराहरू देखियो, एकदमै अचम्म लाग्ने कुरा नै हो यो. किनकि 18 वर्ष होइन, 18 वर्षको उमेरमा धेरै प्रगति गर्नुभएको छ. र यो भ्याकुम मलाई योभरि थाहा छ है, भ्याकुम क्लिनर पनि बनाउनु भएको छ. यो पनि विद्युतबाटै चल्ने हो? हजुर, यो चाहिँ ब्याट्रीबाट चल्छ, ब्याट्रीबाट. अहिले एकदमै यो चाहिँ यहाँनिरबाट हो, यसले चाहिँ यसमा अहिले ब्याट्री कम छ. यस्ता चिजहरू यहाँनिर चाहिँ कलेक्सन हुन्छ र हामीले यसलाई फाल्न सक्छौँ, त्यस्तै सफा गर्नुको लागि है. भ्याकुम क्लिनर, इलेक्ट्रिक कुचो भनौँ न. पक्कै पनि एकदमै राम्रा चिजहरू बनाउनु भएको. चार्ज गर्ने सिस्टम हो, मैले चार्ज पनि गरेको थिएन, धेरै भइसक्यो, लगभग 73 सालमा बनाएको थिएँ, अहिले त 2 वर्ष भइसक्यो, तापनि यसको ब्याट्रीले काम गरिरहेको छ. यसरी देख्न सक्नुहुन्छ, यसरी काम गर्छ यसले. यो पछिल्लो पटक बनाउनु भएको चाहिँ यो हो है? हजुर. यो कसरी, यो ताप उत्पन्न जस्तो तपाईँ यसरी गर्नुहुन्छ नि, खुट्टा चलाउनुहुन्छ नि, त्यो ताप उत्पन्न भएर लाग्ने हो कि कसो हो? यसमा ब्याट्री छ, यसको चाहिँ एउटा यहाँनिर चाहिँ मोटर छ, डिसी मोटर हो, यसले विद्युत उत्पादन गर्नुमा पनि काम दिन्छ. र यसलाई हामीले घुमायौँ भने आफैबाट विद्युत उत्पादन गरेको जस्तै, त्यसमा चाहिँ गियर लगाएको छैन मैले, यसमा चाहिँ गियर सिस्टमले यो खुट्टा हलाउँदाखेरि यहाँनिर यो मोटर घुम्छ र मोटर घुमिसकेपछि भित्र विद्युत उत्पादन गर्छ. विद्युत उत्पादन गरिसकेपछि हामीले विद्युतलाई कलेक्सन गर्ने, कलेक्सन गरिसकेपछि हामीले त्यसलाई चाहिँ यहाँनिर कलेक्सन गरिसकेपछि अहिले मैले राखेको छैन, यसमा डाइरेक्ट छ, यसमा जस्तै विद्युत उत्पादन हामीले धेरै पनि गर्न सक्छौँ. यसबाट हामीले हिँड्दा हिँड्दै टाढाको यात्रा छ भने हामीले रेडियोहरू पनि बजाउन सक्छौँ, मोबाइल चार्ज पनि गर्न सक्छौँ, हामीले धेरै चिज गर्न सक्छौँ यसबाट पनि. हामीले जस्तो यी सबै सामानहरू बनाउनु भयो तपाईँले, आजसम्म धेरै सामान उत्पादन त गर्नुभयो, तर यो सामान चाहिँ कहाँबाट ल्याउनु भयो? सामान चाहिँ अब पूर्णबहादुर कवर अङ्कलको घरदेखि, पुराना सामान फालिएका चिजहरूलाई मेन्टेन गर्ने चाहिँ म. पक्कै पनि म पूर्ण अङ्कललाई पनि बोलाउँछु एकैछिन होइन, आइदिनु होला. अङ्कल नमस्कार है. हजुर, के छ, आराम हुनुहुन्छ? हजुर, आराम. जुन दिपेन्द्र भाइले गर्दै गर्दा होइन, कस्तो लाग्छ तपाईँलाई यो जुन भाइले यो सानो उमेरमा पनि यति धेरै मेहनत गर्दाखेरि, यति धेरै सामानहरू निर्माण गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? मलाई धेरै खुसी लागिरहेछ, खुसी लागेको भएर खुसी छ. अब यदि सानो उमेरमा यस्तो दिमाग चाहिँ यिनको राम्रो हो, त्यही अनुसार मैले अब जे सामान भने पनि यिनलाई पुऱ्याइदिन्छु जे होस्. जस्तो दिपेन्द्रजीले सामान बनाउँदाखेरि तपाईँ कहाँ नै सामान लिन जानुभयो है सुरुमै कि कस्तो? सुरुमा भन्नाले अलि जानकारी भएपछि, अलि पहिला त यिनी सानो थिए, म अब यति उमेर भइसक्यो, मेरो उमेर त अब लगभग 38-39 वर्ष भइसकेमा. सानो उमेरमा त यिनी स्कुलमै थिएँ, स्कुलमा अब सरहरूले कोही सपोर्ट गरे, त्यो त्यस पछाडि जो यो सामानहरू, यो तारले यो कति बोल्डर लाग्छ, यो बोल्डले कति बोल्डरले काम गर्छ यिनीहरू, र कोही पुरानो सामान मैले हल्का टिभी मर्मतको काम पनि गर्छु हल्का होइन, मसँग धेरै हुन्छन् सामानहरू है, त्यही कारणले गर्दै अब सामानहरू यिनले सबै, कोही मोटर चाहियो मोटरहरू दिने, अनि तारहरू चाहियो अथवा केही पार्ट्सहरू सबै मैले उपलब्ध गराइदिएको छु. आजसम्म चाहिँ यिनले जो बनाएको छ नि, मलाई पनि एकदम धेरै खुसी रहेछ, अझै चाहिँ मलाई सपोर्ट गर्नु परोस् यिनको भन्दै मैले चाहन्छु. पक्कै पनि ठिक छ, अझै पनि हौसला दिनुहुनेछ. तपाईँले मात्रै नभएर हरेक नेपालीले हौसला दिने हो भने दिपेन्द्रजीले अझ धेरै नयाँ चिजहरू उत्पादन गर्नुहुनेछ होइन. एकदमै ठिक छ, समय दिनुभयो त्यसको लागि धन्यवाद है त. हेर्नुहोस् चाहिँ अहिले चाहिँ यो ढोका बन्द छ, हामीले यो म यो हात भनेको यो सेन्सरको नजिकबाट मान्छे गयो, देख्न सक्नुहुन्छ अब यसलाई, अटोमेटिक बन्द हुन्छ यो.
यहाँनिर चाहिँ मैले अहिले अटोमेटिकको सिस्टममा अन अफ गर्ने सिस्टम राखेको छु ताकि यो इमर्जेन्सीको लागि काम दिन्छ यसले। देख्न सक्नुहुन्छ यसरी काम गर्छ यसले, यसरी काम गर्छ यसले। यसको चाहिँ सामान्य डिभिडीको प्रयोग गरेको छु, ब्याट्रीहरू सप्लाई बेट, अनि धेरै खर्च पनि छैन यसमा। जति आफ्नो आर्थिक स्थिति छ त्यति नै चाहिँ मेन्टेन गरेको छु यसलाई, बाहिरी रूपमा त्यसमा कुनै खर्च गरेको छैन यसमा। ठिक छ, हुन्छ। अब आगामी दिनमा जुन तपाईँले अझ नयाँ नयाँ कुराहरू जान्दै गयो भने, तपाईँको प्रतिभाले स्थान पायो भने पनि एकदम राम्रो हुनेछ, यही नै चाहन्छु। मेरो वास्तविक खबर जुन को तर्फबाट, अनि हाम्रो युनिटको तर्फबाट, अनि मेरो व्यक्तिगत तर्फबाट तपाईँको सफलताको शुभकामना दिन चाहन्छु। र अन्त्यमा केही भन्नु छ हाम्रो दर्शकलाई? दर्शकलाई अब मेरो भिडियो चाहिँ अब कस्तो लाग्छ तपाईँहरूलाई अब कमेन्टमा बताइदिनु होला। यस्तै अब अरू पनि हुनुहुन्छ भनेपछि काम गर्ने उहाँलाई पनि अझ हौसला मिलोस्। धेरै अब यस्तो काम गर्दा गर्दै नछोडिदिनु होला, अब देशको लागि पनि एकदम राम्रो हुन्छ, फाइदाजनक हुन्छ, होइन। अब कुनै हुन्छ नि धेरैले छोड्नुहुन्छ यस्तो काम गर्दा गर्दै, सबले गरिदियो भने चाहिँ देशको लागि पनि अलिक केही राम्रो हुन्छ। राज्यले केही गर्न नसके पनि, देशले केही गर्न नसके पनि, जनता अथवा हुनुहुन्छ यहाँ युट्युब दाजुहरू, उहाँले नै सहयोग गरिदिनुहुन्छ। यहाँहरूले हामीमा भएको प्रतिभालाई सबको घर घरमा पुगाइदिएपछि हामीलाई अझ हौसला मिल्छ, त्यति नै भन्न चाहन्छु। हवस्, धन्यवाद। अब नयाँ चिजहरू पनि हामी देख्न पाऊँ त्यही नै भन्छु। र तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद है। थ्याङ्क यू।